सामाजिक व्यक्तित्व हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ र जीबीएलओ जस्तो संस्थालाई हाँकिराख्नु भएको छ। त्यसका वर्तमान अध्यक्ष हुनुहुन्छ विश्व भुटानी साहित्यिक संगठन, त्यसका अध्यक्ष समेत हुनुहुन्छ कर्ण गुरुङको बारेमा मैले यहाँबाट दुई मिनट उभिएर भनिरहँदाखेरि पक्कै पनि त्यो पर्याप्त हुने छैन। उहाँलाई हामीले एउटा अवसर प्राप्त गरेका छौँ यो साहित्य चौतारीको यो आँगनमा, उहाँको मौकामा उहाँलाई हाम्रो कार्यक्रमको विशेष अतिथिका रूपमा प्राप्त गरेर एउटा सानो हाम्रो सम्झना साहित्य चौतारीलाई सधैँ हृदयमा राख्नुहोस् भन्ने उद्देश्य पनि हो। त्यसो त उहाँ आफै पनि भाषा साहित्य कलाको क्षेत्रमा अवरात्र खटिराख्नु भएको छ जीबीएलओ संस्था मार्फत, र शिक्षाका क्षेत्रमा पनि त्यस्तै उहाँको योगदान छ। अहिले विश्वभर छरिएका नेपालीहरूलाई एउटै छातामुनि एउटै हबमा राख्नको लागि उहाँ क्रियाशील हुनुहुन्छ। म उहाँको बारेमा त्यति धेरै यहाँ भन्ने अवस्थामा पनि छैन। बुबा पञ्चमान गुरुङ, आमा जगमाया गुरुङका काइला सुपुत्र हुनुहुन्छ कर्ण गुरुङ। भुटानमा जन्म भएर खुदुनबारी हुँदै अहिले पुनर्वासको अमेरिकामा हुनुहुन्छ, र उहाँका साहित्यिक कृतिहरू पनि प्रशस्त बजारमा आएका छन्। बुद्धिको वीरको कर्म जस्ता कविता संग्रहहरू हामीले साहित्यिक कृतिमा पढ्न पाउँछौँ, र उहाँको कर्म र उहाँका विचारहरू हामीले पक्कै पनि सुन्नेछौँ। मलाई केही अवसर प्राप्त भएको थियो, उहाँसँगको सामिप्यता प्राप्त भएको थियो। मलाई लाग्छ उहाँका कुरा सुनिरहँदाखेरि एउटा दार्शनिक व्यक्तित्व जस्तो मैले फिल गरेको छु उहाँका कुराहरूले र उहाँका योजनाहरूले सबै हामी नेपालीहरू छरिएर रहेका नेपालीहरूलाई एउटै छातामुनि गोलबद्ध बनाउने योजनामा हुनुहुन्छ, र शुभकामना सहित म यो सम्मान पत्र वाचन गर्न लागिरहेको छु। साहित्य चौतारी बिर्तामोड झापा, सम्मान पत्र मिति 2079 10 महिना 14 गते, श्री कर्ण गुरुङज्यू अमेरिका। कला साहित्य र संस्कृति राष्ट्रका अमूल्य निधि हुन्। नेपाली भाषा शिक्षा कला साहित्य र संस्कृतिको प्रवर्धन र संरक्षणमा सारा जीवन समर्पित गर्दै नेपाली जातिलाई नै विश्वभर चिनाउन सफल व्यक्ति तपाईँ श्री कर्ण गुरुङज्यूलाई हामी हार्दिक धन्यवाद सहित सम्मान गर्न चाहन्छौँ। तपाईँका बुद्धिको वीरको कर्म कविता संग्रह जस्ता साहित्यिक कृतिहरूले नेपाली साहित्य जगतमा नयाँ आयाम दिएको छ। विश्व भुटानी साहित्यिक संगठनका माध्यमबाट नेपाली भाषा शिक्षा साहित्य कला र संस्कृतिको जगेर्ना गरिरहनु भएकोमा तपाईँको यस प्रशंसनीय कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साहित्य चौतारी झापाको तर्फबाट यहाँको निरन्तर कार्य सफलताको कामना गर्दै तपाईँको बाँकी जीवन अझ
सृजनात्मक बन्न सकोस् भन्ने कामना गर्दछौं। संरक्षक देवभक्त श्रेष्ठ उर्मिला विमली श्रेष्ठ, सचिव खगेन्द्र खुशी, कार्यक्रमका प्रमुख अतिथि हिम्मत नेमाङ, अध्यक्ष हस्त परिवार तथा साहित्य चौतारी बितामोड झापा परिवार, हस्त धन्यवाद। धन्यवाद सर। अब यो प्रमाण पत्र हस्तान्तरण गरिदिनुका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र सहभागी भइदिनुका लागि संरक्षक द्वय अबिर लगाइदिनुका लागि म उहाँलाई अनुरोध गर्दछु। टोपी, नेपाली ढाका टोपी लगाइदिनुका लागि पनि अनुरोध गर्दछु र यो प्रमाण पत्र हस्तान्तरण गरिदिनुका लागि जोरदार तालीले सम्मान गरियो सबैलाई। अमेरिकामा पुगेर पनि नेपाली भाषा साहित्य कलालाई माया गरिरहनु हुने र देशका लागि लागि रहनु हुने कर्ण गुरुङ सधैँभरि यसरी नै साहित्य कला सङ्गीतका लागि लागिरहेको देखिन मन पाउँ। यही कामना सहित तपाईँलाई सफल अनि सुखद जीवनको कामना गर्दछौँ साहित्य चौतारी झापाको तर्फबाट र